हेलो साथीहरु, वेलकम बैक टु अवर न्यू भिडियो। साथीहरु, आजको भिडियोमा हामी आउँदो सीटीबीटी इन्ट्रान्स एक्जामको लागि म्याथ र साइन्स दुईटैको चाहिँ मोस्ट इम्पोर्टेन्ट र मोस्ट रिपिटेटिभ क्वेशनहरु चाहिँ डिस्कस गर्नेछु। यो क्वेशनहरु एकदमै इम्पोर्टेन्ट छ, त्यसकारण तपाईहरुले राम्रोसँग हेर्नु होला, कपीमा टिपोट गर्नु होला, लेख्नु होला र पढ्नु होला। र अर्को कुरा भनेको साथीहरु, मैले सधैं भिडियो चाहिँ हाल्न सकिरहेको छैन, त्यसकारण तपाईहरुले भिडियो पनि हेर्नु होला, त्यसको साथसाथै बुकबाट पनि पढ्नु होला। र केही समस्या भयो भने मलाई कमेन्ट बक्समा कमेन्ट गर्नु होला, मैले तपाईहरुलाई हेल्प गर्नेछु। र भिडियोले एउटा लाइक गर्न चाहिँ नबिर्सिनु होला। आउनुस् भिडियोलाई सुरु गरौँ। क्वेशन नम्बर 1 मा रहेको छ, व्हाट इज द फर्मुला टु फाइन्ड द सर्कमफेरेन्स अफ अ सर्कल। एउटा वृत्तको घेरो पत्ता लगाउने सूत्र कुन हो भनेर सोधेको छ। हेर्नु त कति सजिलो क्वेशन रहेछ। तपाईहरुलाई सर्कलको सर्कमफेरेन्स निकाल्ने फर्मुला मात्रै सोधिरहेको छ, जुनमा ए मा छ पाई आर, बी मा छ पाई आर स्क्वायर, सी मा छ 2 पाई आर र डी मा छ पाई आर स्क्वायर बाइ 2। साथीहरु, यसको सही उत्तर सी 2 पाई आर हुन्छ। सर्कमफेरेन्स अफ सर्कलको फर्मुला 2 पाई आर हुन्छ अनि एरिया अफ सर्कल चाहिँ पाई आर स्क्वायर हुन्छ। त्यसैगरी क्वेशन नम्बर 2 मा रहेको छ, व्हाट इज द फर्मुला टु क्याल्कुलेट द टोटल सर्फेस एरिया अफ अ कोन। एउटा सोलीको पूरा सतहको क्षेत्रफल निकाल्ने फर्मुला कुन हो भनेर सोधेको छ। ए मा छ 4 पाई आर स्क्वायर, बी मा छ पाई आर यल र सी मा छ पाई आर ब्राकेट आर प्लस यल र डी मा छ 4 पाई आर स्क्वायर एच। साथीहरु, यसको सही उत्तर टीएसए अफ कोन भनेको पाई आर प्लस यल हुन्छ र भोल्युम अफ कोन भनेको 1/3 पाई आर स्क्वायर एच हुन्छ। क्वेशन नम्बर 3 मा रहेको छ, इफ मिन इक्वल्स टु 25 एन्ड समेसन एफ एक्स इक्वल्स टु 750 भयो भने वाट विल बी द भ्यालु अफ द नम्बर अफ टर्म्स। यनको भ्यालु कति हुन्छ भनेर सोधेको छ। कति सजिलो क्वेशन रहेछ। हेर्नु त, तपाईहरुले मिनको भ्यालु पनि दिएको छ, समेसन एफ एक्स को भ्यालु पनि दिएको छ र नम्बर अफ टर्म्स यनको भ्यालु चाहिँ सोधेको छ। यसमा तपाईहरुलाई मिनको फर्मुला मात्रै तपाईहरुले थाहा भयो भने 30 सेकेन्डमा यसको एन्सर चाहिँ तपाईहरुले निकाल्न सक्नुहुन्छ। ए मा छ 50, बी मा छ 30, सी मा छ 150 र डी मा छ 75। यसको सोलुसनबाट बुझ्ने कोसिस गरौँ है साथीहरु। तपाईहरुले यसमा मिन 25 दिएको छ, समेसन एफ एक्स चाहिँ 750 दिएको छ र यन इक्वल्स टु वाट भनेर सोधेको छ। र मिनको फर्मुला हुन्छ समेसन एफ एक्स बाइ यन, जसमा मिन तपाईहरुलाई एक्स बार 25 दिएको छ, समेसन एफ एक्स 750 दिएको छ र 750 लाई 25 ले डिवाइड गर्यो भने 30 आउँछ। त्यही भएर यसको एन्सर चाहिँ बी को 30 हुने भयो। क्वेशन नम्बर 4 मा रहेको छ, इन अ सिरिज इफ मिन इक्वल्स टु 10 समेसन एफ एक्स इक्वल्स टु 700 प्लस 5m एन्ड द नम्बर अफ टर्म्स यन इक्वल्स टु 40 प्लस 3m भयो भने यम को भ्यालु कति हुन्छ भनेर सोधेको छ। ए मा छ 10, बी मा छ 12, सी मा छ 15 र डी मा छ 8। साथीहरु, यो क्वेशन पनि अघिकै क्वेशन हो। अघिको क्वेशनमा तपाईहरुले मिन दिएको थियो, समेसन एफ एक्स पनि दिएको थियो, तर यन चाहिँ दिएको थिएन। यन तपाईहरुले निकाल्नु पर्ने थियो। तर यो क्वेशनमा तपाईहरुले मिन दिएको छ, समेसन एफ एक्स पनि दिएको छ र यन पनि दिएको छ, तर तपाईहरुले यसमा यम को भ्यालु चाहिँ निकाल्नु पर्ने छ। यो क्वेशनमा पनि तपाईहरुले अघिकै फर्मुला युज गरेर एन्सर निकाल्न सक्नुहुन्छ। यसको सोलुसन हेरौँ है साथीहरु। तपाईहरुले एक्स बार पनि दिएको छ 10, समेसन एफ एक्स दिएको छ 700 प्लस 5m र यन दिएको छ 40 प्लस 3m। अब हामीलाई मिन निकाल्ने फर्मुला थाहा छ, एक्स बार इक्वल्स टु समेसन एफ एक्स बाइ यन हुन्छ, जसमा त एक्स बार 10 दिएको छ, समेसन एफ एक्स चाहिँ 700 प्लस 5m दिएको छ र यन इक्वल्स टु 40 प्लस 3m दिएको छ। अब 40 प्लस 3m इक्वल टु को यतापट्टि आएपछि मल्टिप्लाई हुन्छ 10 सँग, अनि 10 × 40 भनेको 400 हुने भयो, अनि 10 × 3 भनेको 30m हुने भयो, अनि 400 प्लस 30m इक्वल्स टु 700 प्लस 5m हुने भयो। अनि 400 इक्वल टु यतापट्टि आएपछि माइनस 400 हुन्छ, अनि 5m इक्वल टु यतापट्टि आएपछि माइनस 5m हुन्छ, अनि 30 माइनस 5m भनेको 25m हुन्छ, अनि 700 माइनस 400 भनेको 300 हुन्छ, अनि 300 लाई 25 ले डिवाइड गर्यो भने 12 एन्सर आउँछ। क्वेशन नम्बर 5 मा रहेको छ, व्हाट विल बी द भोल्युम अफ अ स्क्वायर बेस्ड पिरामिड इफ इट बेस इज
10 cm एन्ड हाइट 12 cm। एउटा स्क्वायर बेस्ड पिरामिडको बेस 10 cm र हाइट 12 cm भयो भने त्यसको भोल्युम कति हुन्छ भनेर सोधेको छ। एमा छ 1200 cm क्युब, बीमा छ 600 cm क्युब, सीमा छ 400 cm क्युब र डीमा छ 120 cm क्युब। साथीहरू यसको सोलुसनबाट बुझ्ने कोसिस गरौँ। यसमा तपाईहरुलाई चाहिँ बेस 10 सेन्टिमिटर दिएको छ र हाइट 12 सेन्टिमिटर दिएको छ र भोल्युम निकाल्नलाई सोधेको छ र स्क्वायर बेस्ड पिरामिडको भोल्युम निकाल्ने फर्मुला हुन्छ 1/3 एरिया इन्टु हाइट। 1/3 को 1/3 हुने भयो अनि एरिया भनेको स्क्वायरको एरिया, स्क्वायरको एरियाको फर्मुला हुन्छ यल स्क्वायर। यसमा यल भनेको चाहिँ ए छ, त्यही भएर ए स्क्वायर इन्टु एच हुने भयो अनि 1/3 को 1/3 इन्टु 10 को स्क्वायर हुने भयो इन्टु 12 अनि 1/3 इन्टु 10 को स्क्वायर 100 हुन्छ इन्टु 12 गर्दाखेरि 400 एन्सर आउँछ। भनेपछि यसको एन्सर सी 400 cm क्युब एन्सर हुने भयो। क्वेसन नम्बर 6 मा रहेको छ इन अ प्याक अफ 52 कार्ड्स फाइन्ड द प्रोबेबिलिटी अफ गेटिङ नन फेस कार्ड। 52वटा कार्डहरूमध्ये नन फेस कार्ड पर्ने सम्भावना कति हुन्छ भनेर सोधेको छ। एमा छ 3/13, बीमा छ 1/13, सीमा छ 10/13 र डीमा छ 4/13। साथीहरू यसको सही उत्तर चाहिँ सी 10/13 हुन्छ। तर कसरी हुन्छ यसको सोलुसनबाट बुझ्ने कोसिस गरौँ। यहाँ तपाईहरुले सिम्पल स्पेस चाहिँ 52वटा दिएको छ, त्यो यन यस हुने भयो। नम्बर अफ नन फेस कार्ड चाहिँ 40वटा हुन्छ, त्यो यन हुने भयो र नम्बर अफ फेस कार्ड चाहिँ 12वटा हुन्छ, यो पनि तपाईहरुले याद राख्नु होला। र प्रोबेबिलिटी निकाल्ने फर्मुला हुन्छ नम्बर अफ फेभरेबल केसेस बाइ सिम्पल स्पेस, जुनमा चाहिँ हामीलाई नम्बर अफ फेभरेबल केसेस चाहिँ 40वटा दिएको छ र सिम्पल स्पेस चाहिँ 52वटा छ र 40 लाई 52 ले भाग गरे भने 10/13 आउँछ। त्यही भएर यसको एन्सर चाहिँ सी 10/13 एन्सर हुने भयो। त्यसैगरी क्वेसन नम्बर 7 मा रहेको छ फ्रम द कार्ड नम्बर्ड फ्रम 5 to 30 अ कार्ड इज ड्रन एट र्यान्डम, what is the probability of the card so drawn is to be a square number card। यसले भन्न खोजेको कुरा के हो भन्दाखेरि 5 देखि 30 सम्मको कार्डबाट र्यान्डमली झिकियो भने त्यो कार्डहरुमा स्क्वायर नम्बर मात्रै पर्ने कार्डको सम्भावना कति हुन्छ भनेर सोधेको छ। एमा छ 2/15, बीमा छ 3/26, सीमा छ 2/13 र डीमा छ 5/26। साथीहरू यसको सही उत्तर चाहिँ बी 3/26 हुन्छ। तर कसरी हुन्छ सोलुसनबाट बुझ्ने कोसिस गरौँ। यहाँ तपाईहरुलाई सुरुमा फेभरेबल इभेन्ट निकाल्नु पर्यो। 5 देखि 30 को बीचमा स्क्वायर नम्बर कतिवटा हुन्छ? 3टा हुन्छ, एउटा 9 हुन्छ, एउटा 16 हुन्छ र 25 हुन्छ। भनेपछि नम्बर अफ फेभरेबल इभेन्ट 3टा हुने भयो अनि सैम्पल स्पेस कतिवटा हुन्छ? 5 देखि 30 को बीचमा 26 वटा नम्बर हुन्छ। भनेपछि सैम्पल स्पेस 26 हुने भयो। अब प्रोबेबिलिटी निकाल्ने फर्मुला हुन्छ नम्बर अफ फेभरेबल इभेन्ट बाइ सैम्पल स्पेस। नम्बर अफ फेभरेबल इभेन्ट 3 छ अनि सैम्पल स्पेस 26 छ। भनेपछि यसको एन्सर 3/26 हुने भयो। त्यसैगरी क्वेसन नम्बर 8 मा रहेको छ इफ एरिथमेटिक मिन अफ द डाटा 5, 6, x, 8, 3, 2 एन्ड 7 इज 5 देन व्हाट इज द भ्यालु अफ x। एमा छ 5, बीमा छ 4, सीमा छ 6 र डीमा छ 7। साथीहरू यसको सही उत्तर चाहिँ बी 4 हुन्छ। तर कसरी हुन्छ यसको पनि सोलुसनबाट बुझ्ने कोसिस गरौँ। साथीहरू यो क्वेसन गर्नुभन्दा अगाडि चाहिँ तपाईहरुले एरिथमेटिक मिन निकाल्ने फर्मुला चाहिँ थाहा हुनुपर्छ। एरिथमेटिक मिन निकाल्ने फर्मुला हुन्छ x बार इक्वल्स टु समेसन f x बाइ n, जसमध्ये तपाईहरुलाई x बार दिएको छ 5, समेसन f x भनेको 6, 5, x, 8, 3, 2 र 7 लाई जोडेर निकाल्नु पर्छ र n भनेको चाहिँ 6, 5, x, 8, 3, 2 र 7 लाई टोटल नम्बर कतिवटा हुन्छ? 7 वटा छ। त्यही भएर n इक्वल्स टु 7 हुने भयो अनि x बारको ठाउँमा 5 हुने भयो। समेसन f x भनेको माथिको सबै जोड्दाखेरि 31 प्लस x हुन्छ अनि 7 n को ठाउँमा 7 आउने भयो अनि 7 इन्टु 5 गर्दाखेरि 35 हुन्छ र 35 इक्वल्स टु 31 प्लस x हुने भयो अनि x इक्वल्स टु 35 माइनस 31 गर्दाखेरि 4 आउँछ। त्यही भएर यसको एन्सर चाहिँ बी 4 एन्सर हुने भयो। र मोस्ट इम्पोर्टेन्ट क्वेसन नम्बर 9 मा रहेको छ व्हाट इज द एरिया अफ ट्रायंगल MNR इफ MN इक्वल्स टु 10√12 cm
NR equals to 16 cm and angle MNR equals to 45 degree. A मा छ 160 cm square, B मा छ 160 root 2 cm square, C मा छ 80 root 2 cm square र D मा छ 80 cm square. साथीहरु यो क्वेशन एकदमै इम्पोर्टेन्ट छ है, तपाईहरुले राम्रोसँग बुझ्नु होला यो क्वेशनलाई. यसको एन्सर चाहिँ D हुन्छ 80 cm square. तर कसरी हुन्छ यसको सोलुसनबाट बुझ्ने कोसिस गरौँ. एरिया अफ ट्रायंगल MNR निकाल्ने फर्मुला हुन्छ 1/2 MN into NR sin थीटा. जुन एंगल दिएको हुन्छ त्यसको साइड इन्टु मल्टिप्लाई गर्ने अनि एंगललाई मल्टिप्लाई गर्नुपर्छ र 1/2 को 1/2 हुने भयो. MN को चाहिँ भ्यालु 10 root 2 छ, NR को भ्यालु 16 छ अनि थीटा को भ्यालु 45 डिग्री छ अनि sin 45 डिग्री हुने भयो. 1/2 को 1/2 हुने भयो अनि 10 root 2 को 10 root 2 अनि 16 को 16 अनि sin 45 को भ्यालु हुन्छ 1/√2. √2 क्यान्सल हुन्छ अनि तलको 2 ले 16 लाई डिवाइड गर्दाखेरि 8 हुन्छ अनि 8 into 10 गर्दाखेरि 80 हुन्छ र यसको एन्सर चाहिँ 80 cm square हुने भयो. क्वेशन नम्बर 10 मा रहेको छ द मार्केट प्राइस अफ एन आर्टिकल इज RS 1800. व्हाट विल बी इट्स सेलिङ प्राइस इन्क्लुडिङ 10% भ्याट. एउटा आर्टिकलको मार्केट प्राइस चाहिँ 1800 छ रे, त्यसमा 10% भ्याट जोडियो भने त्यसको सेलिङ प्राइस कति हुन्छ भनेर सोधेको छ. ए मा छ 1980, बी मा छ 1620, सी मा छ 1810 र डी मा छ 1820. साथीहरु सुरुमा यसको सोलुसन हेरौं. सोलुसनमा के रहेको छ भन्दाखेरि एसपी विथ भ्याट को फर्मुला हुन्छ एसपी प्लस भ्याट % अफ एसपी. माथिको क्वेशनमा एमपी दिएको छ र माथिको क्वेशनमा दिएको एमपी एसपी मा हुन्छ किनकि माथिको क्वेशनमा डिस्काउन्ट छैन. त्यही भएर एमपी को ठाउँमा एसपी हुन्छ र एसपी = 1800 हुन्छ. भनेपछि एसपी को ठाउँमा 1800 आउने भयो अनि भ्याट % भनेको 10% इन्टु 1800 अनि 1800 प्लस 10% अफ 1800 गर्दाखेरि 1980 हुन्छ. त्यही भएर यसको एन्सर चाहिँ ए 1980 हुने भयो. क्वेशन नम्बर 11 मा रहेको छ अ वाच इज बाउट एट RS 800 एन्ड सोल्ड एट RS 920. व्हाट इज द गेन %. एउटा वाचलाई चाहिँ 800 मा किनेर 920 मा बेच्दाखेरि कति गेन % अथवा प्रॉफिट % हुन्छ भनेर सोधेको छ. ए मा छ 15%, बी मा छ 13%, सी मा छ 16% र डी मा छ 12%. साथीहरु यसको सही उत्तर चाहिँ ए 15% हुन्छ. कसरी हुन्छ सोलुसन हेरौं. माथिको क्वेशनमा एसपी चाहिँ 920 दिएको छ र सीपी चाहिँ 800 दिएको छ र गेन % निकाल्ने फर्मुला हुन्छ एसपी - सीपी / सीपी * 100%. त्यही भएर एसपी को ठाउँमा 920 हुने भयो र सीपी को ठाउँमा 800 हुने भयो इन्टु 100%. र यसलाई क्याल्कुलेसन गर्दाखेरि लास्टमा 15% एन्सर आउँछ. त्यही भएर यसको एन्सर चाहिँ 15% एन्सर हुने भयो. क्वेशन नम्बर 12 मा रहेको छ इन द फिगर ट्रायंगल PQR if PR equals to 12 cm, QR equals to 8 cm and the area of triangle PQR equals to 24 square cm, then what is the measurement of angle PRQ in degree. ए मा छ 75 डिग्री, बी मा छ 60 डिग्री, सी मा छ 45 डिग्री र डी मा छ 30 डिग्री. साथीहरु यो क्वेशन नम्बर 9 सँग सिमिलर छ. यदि तपाईहरुले क्वेशन नम्बर 9 को राम्रोसँग बुझ्नु भएको छ भने तपाईहरुले यो क्वेशनलाई आफैले गर्न सक्नुहुन्छ. र यदि क्वेशन नम्बर 9 चाहिँ राम्रोसँग बुझ्नु भएको छैन भने यो क्वेशनले तपाईहरुलाई क्लियर गरिदिन्छ. एरिया अफ ट्रायंगल PQR = 1/2 PR into QR into sin R हुन्छ. sin R कसरी भयो. यहाँ तपाईहरुले PR को भ्यालु दिएको छ र QR को भ्यालु दिएको छ र R एंगल चाहिँ निकाल्न सोधेको छ. त्यही भएर sin थीटा को ठाउँमा sin R हुने भयो र एरिया अफ ट्रायंगल तपाईहरुले 24 दिएको छ. 1/2 को 1/2 हुने भयो. PR को ठाउँमा 12 अनि QR चाहिँ 8 दिएको छ भने 8 हुने भयो अनि sin R को sin R हुने भयो अनि 20 sin R = 24 * 2 divided by 12 * 8 हुने भयो अनि sin R = 1/2 हुन्छ. माथिको क्याल्कुलेसन गर्दाखेरि 1/2 आउँछ अनि R = sin इन्भर्स 1/2. sin 1/2 के को भ्यालु हो sin 30 को भ्यालु हो. त्यही भएर R को भ्यालु चाहिँ 30 डिग्री हुने भयो र यसको एन्सर चाहिँ डी 30 एन्सर हुने भयो. क्वेशन नम्बर 13 मा रहेको छ डट इज अल्सो नोन एज कास्टिक सोडा. कास्टिक सोडा केलाई भनिन्छ भनेर सोधेको छ. ए मा छ सोडियम कार्बोनेट, बी मा छ सोडियम बाइकार्बोनेट,
सीमा छ सोडियम हाइड्रोक्साइड र डीमा छ सोडियम सल्फेट। साथीहरु यसको सही उत्तर चाहिँ सी सोडियम हाइड्रोक्साइड हुन्छ। सोडियम हाइड्रोक्साइडलाई कास्टिक सोडा पनि भनिन्छ। त्यसैगरी क्वेशन नम्बर 14 मा रहेको छ डट डट हेल्प्स टु कन्ट्रोल ब्लिडिङ। ब्लिडिङलाई चाहिँ कुनले चाहिँ कन्ट्रोल गर्छ? आरबीसी ले गर्छ कि डब्ल्युबीसी ले गर्छ कि प्लेटिलेट्स ले गर्छ कि लिम्फले गर्छ? साथीहरु यसको सही उत्तर चाहिँ सी प्लेटिलेट्स हुन्छ। प्लेटिलेट्सले चाहिँ ब्लिडिङलाई कन्ट्रोल गर्ने मद्दत गर्छ। त्यसैगरी क्वेशन नम्बर 15 मा रहेको छ व्हिच मेटल इज ऑब्टेन फ्रम अर्जेन्टाइट ओर। अर्जेन्टाइट ओरबाट कुन मेटल एक्सट्र्याक्ट गरिन्छ भनेर सोधेको छ। ए मा छ एल्युमिनियम, बी मा छ कपर, सी मा छ गोल्ड र डी मा छ एमोनिया। यसको सही उत्तर चाहिँ ए एल्युमिनियम हुन्छ। अर्जेन्टाइट ओरबाट एल्युमिनियम चाहिँ एक्सट्र्याक्ट गरिन्छ। त्यसैगरी क्वेशन नम्बर 16 मा रहेको छ लेन्थनाइट्स आर डट डट एलिमेन्ट्स। लेन्थनाइट्स कुन एलिमेन्ट हो भनेर सोधेको छ। ए मा छ एस ब्लक, बी मा छ पी ब्लक्स, सी मा छ डी ब्लक्स र डी मा छ एफ ब्लक। यसको सही उत्तर चाहिँ डी एफ ब्लक हुन्छ। लेन्थनाइट्स चाहिँ एफ ब्लक एलिमेन्ट हो। त्यसैगरी क्वेशन नम्बर 17 मा रहेको छ व्हिच इज द अल्कलाइन अर्थ मेटल। ए मा छ म्याग्नेसियम, बी मा छ सोडियम, सी मा छ पोटासियम र डी मा छ आइरन। यसको सही उत्तर चाहिँ ए म्याग्नेसियम हुन्छ। म्याग्नेसियम चाहिँ अल्कलाइन अर्थ मेटल हो। त्यसैगरी क्वेशन नम्बर 18 मा रहेको छ ए मिटर इज एन इन्स्ट्रुमेन्ट टु मेजर डट डट। ए मिटरले केलाई मापन गर्छ भनेर सोधेको छ। ए मा छ इएमएफ, बी मा छ पोटेन्शियल डिफरेन्स, सी मा छ करेन्ट र डी मा छ रेसिस्टिभिटी। यसको सही उत्तर चाहिँ सी करेन्ट हुन्छ। ए मिटरले चाहिँ करेन्टलाई मापन गर्छ। त्यसैगरी क्वेशन नम्बर 19 मा रहेको छ द मास अफ अ पार्टिकल एट द सेन्टर अफ द अर्थ इज डट डट। अर्थको सेन्टरमा पार्टिकलको मासमा के फरक पर्छ भनेर सोधेको छ। ए मा छ 0 हुन्छ, बी मा छ सेम एज एट अदर प्लेस, अदर प्लेसमा जति हुन्छ त्यहाँ पनि त्यति नै हुन्छ, सी मा छ इन्फाइनाइट हुन्छ, डी मा छ लेस देन अदर प्लेस। साथीहरु यसको सही उत्तर चाहिँ बी हुन्छ सेम एज एट अदर प्लेस। अदर प्लेसमा जति हुन्छ त्यहाँ सेन्टर अफ अर्थमा पनि त्यति नै हुन्छ। त्यसैगरी क्वेशन नम्बर 20 मा रहेको छ द युनिट अफ थ्रस्ट इज डट डट। ए मा छ न्युटन पर मिटर स्क्वायर, बी मा छ न्युटन मिटर स्क्वायर, सी मा छ न्युटन र डी मा छ केजी पर मिटर क्युब। साथीहरु यसको सही उत्तर चाहिँ सी न्युटन हुन्छ। अफ थ्रस्टको युनिट चाहिँ न्युटन हुन्छ। ल साथीहरु आजलाई यति नै। साथीहरु अरु भिडियोहरु हेर्नु भएको छैन भने माथिको भिडियोमा क्लिक गर्नुस्। त्यही भिडियोमा तपाईहरुसँग भेट हुनेछ र तपाईहरुको अब एसी को रिजल्ट पनि सकिसक्यो। तपाईहरुले आउँदो सिटिबिटी इन्ट्रान्स एक्जामको लागि राम्रोसँग प्रिपरेसन गर्नु होला। केही समस्या पर्यो भने मलाई कमेन्ट बक्समा कमेन्ट गर्नु होला। त्यो समस्याले मैले समाधान गर्न कोसिस गर्नेछु। र अब एसी को रिजल्ट सकिए सँगसँगै तपाईहरुको सिटिबिटी को फर्म पनि धमाधम खुल्न थाल्छ र सिटिबिटी को फर्म खुलिसकेपछि मैले तपाईहरुलाई इन्फर्म गर्ने नै छु। त्यसकारण साथीहरु च्यानलमा नयाँ हुनुहुन्छ, अहिलेसम्म जोडिनु भएको छैन भने च्यानललाई सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गरी अल नोटिफिकेसनमा क्लिक गरिदिनु होला।